I am not a financial advisor. These videos are for informational and educational purpose only. Friends, saving has no alternative. तपाईं जतिसुकै बेसी कमाउनुहोस्, unless you save, you'll end up with nothing. You'll end up empty. तपाईको इमर्जेन्सी फन्ड बनाउनलाई होस्, तपाईको सर्ट टर्म गोलको लागि होस्, तपाईको लङ टर्म इन्भेस्टमेन्टलाई होस्, सेभिङ इज मस्ट, सेभिङ इज द की। सुरुवात गरौं सेभिङको सबसे पहिलो रुलबाट, 50-30-20 रुल्स। यो रुलले के भन्छ भने तपाईको इन्कमको 50% ले तपाईको निड्स पूरा हुनुपर्छ। निड्स मतलब रोटी, कपडा, मकान, ट्रान्सपोर्टेसन, फीज अनि आजकल तपाईको मोबाइलको रिचार्ज पनि। 30% ले तपाईको वान्ट्स पूरा हुनुपर्छ। वान्ट्स मतलब नयाँ लुगा किन्ने, नयाँ फोन किन्ने, मुभिज, इटिङ आउटसाइड एक्सेट्रा। अनि आखिरको 20% त तपाईको कम्पल्सरी सेभ हुनै पर्छ। यदि तपाई आफ्नो 20% पनि सेभ गर्नु भएको छैन, सेभ गर्नु सक्नु भएको छैन भने देयर इज समथिङ रङ विथ योर फाइनान्स। अनि तपाईले यो भिडियो नछोडी हेर्न एकदम जरुरी छ, सेभिङ कसरी गर्ने। नम्बर 1, मेक अ बजेट। बजेट बनाउनुहोस्। सिम्पल छ, म्याथमेटिक्सको जरुरी छैन। तपाई एउटा डायरी लिनुहोस्, आफ्नो इन्कम लेख्नुहोस् अनि महिनामा कहाँ खर्च हुन्छ डिटेलमा आफ्नो खर्च लेख्नुहोस्। अब त्यस पछाडि तपाईको निड्सलाई असर नगरिकन कहाँबाट खर्च बचाउन सकिन्छ, कहाँबाट तपाईको पैसा बचाउन सकिन्छ त्यो ध्यान दिनुहोस्। ट्राई टु कट आउट सम एक्सपेन्सेस, एक्स्ट्रा एक्सपेन्सेस एन्ड फ्री आउट सम मनी। 2 नम्बर, अब टार्गेट सेट गर्नुहोस्। 2024 मा कति सेभिङ गर्ने। एक्जाम्पलको लागि 60,000। 12 ले 60,000 लाई भाग गर्नुहोस्। 12 ले 60,000 लाई ब्रेक गर्नुहोस्। 5,000 आउँछ। 5,000 गर्दै सेभिङ स्टार्ट गर्नुहोस्। रिमेम्बर, 1 स्टेप एट अ टाइम। एकपल्ट एउटा स्टेप लिनुहोस्। 5,000 लाई फोकस गर्नुहोस्। त मलाई विश्वास छ अन्त्यमा तपाईको 60,000 पक्कै बनिन्छ। तर तपाईले आफ्नो गोल 60,000 लाई आफ्नो बेडरुममा टाल्नु नबिर्सिनुहोला। नम्बर 3, भेरी इम्पोर्टेन्ट, अब खर्च कसरी कम्ती गर्नुपर्ने यस्तो तरिकाहरू सोच्नुहोस्, खोज्नुहोस्। यो सबैको लागि अलग अलग हुन सक्छ। सबैको आफ्नो निड्स हुन्छ। त्यो निड्सबाट कसरी कट गरेर सेभ गर्नुपर्ने यो सबैको लागि युनिक हुन्छ। फर इक्जाम्पल, यदि तपाईं 7,000 को रेन्टमा बस्नुहुन्छ भने अब 5,000 को रेन्टमा शिफ्ट हुनुभयो भने तपाईको 2,000 रुपियाँ मन्थली सेभ हुँदैछ। यदि तपाईं काममा जाँदाखेरि आफ्नो कारमा 500 रुपियाँको फ्युल हालेर जानु हुँदैछ, अब पब्लिक ट्रान्सपोर्टमा जाने तपाईले डिसाइड गर्नुभयो भने तपाईको हुनसक्छ 200 रुपियाँमा काम हुनसक्छ, तपाईको 300 रुपियाँ डेली सेभ हुन्छ। यदि तपाईं डेली 100 रुपियाँको लन्च बाहिर खानुहुन्छ भने अब घरबाट टिफिन बोकेर जानुहोस्, तपाईको काम 50 रुपियाँ भन्दा मुनिमा हुन्छ। डेली 50 रुपियाँ तपाईको सेभ हुँदैछ। यदि तपाईकोमा अननेसेसरी अनलाइन शपिङ गर्ने बानी छ भने म तपाईलाई एडभाइस गर्छु तपाईको शपिङ एप अनइन्स्टल गरिदिनुहोस्। जरुरत परेमा वेबसाइटमा गएर किन्नुहोस्। अनि जब पनि तपाईलाई आफ्नो वान्ट्स, इच्छाको कुराहरू किन्न मन लाग्छ, तपाईले 30 डेज रुल भन्ने एप्लाई गर्नुहोस्। यसमा के हुन्छ, कुनै पनि चीज किन्न मन पर्यो भने 30 दिन पर्खेर वान्ट्सको चीजहरू 30 दिन पर्खेर किन्नुहोस्। त्यसो गर्दाखेरि तपाईले इम्पल्स पर्चेसबाट बाँच्नुहुन्छ। उत्तेजनामा आएर सामान किन्नुबाट तपाई बाँच्नुहुन्छ। तपाई आफ्नो राशन गर्नु जाँदाखेरि 1 महिनाको राशन एकैचोटी किन्नुहोस्। नबिग्रिने सामानहरू एकैचोटी किन्नुहोस्। त्यसो गर्दा तपाईलाई सस्तो पर्छ। तपाई ठुलठुलो सामानहरू जस्तै टिभी, फ्रिज, फर्निचर्स आदि यस्तो किन्दाखेरि तपाई नेगोसिएसन गर्नुहोस्। नेगोसिएट गर्नुहोस्। नेगोसिएसन इज एन आर्ट। सानो सानो भेन्डर्सहरूसँग होइन, ठुलठुलो सामान किन्दा ठुलठुलो भेन्डर्सहरूसँग नेगोसिएट गर्नुहोस्। त्यसो गर्दा तपाईको पैसा थुप्रो बाँच्छ। पेनी वाइज पाउन्ड फुलिस होइन। तपाई शपिङ गरेर निस्किनु अघि घरबाट लिस्ट बनाएर निस्किनुहोस्। लिस्ट बनाएर शपिङ जाँदाखेरि तपाईको माइन्डफुल शपिङ हुन्छ। तपाई जे देख्यो त्यो किन्नुबाट बाँच्नुहुन्छ। तपाईको पैसा धेरै बाँच्छ। महिनै पछि हुने युजलेस पेमेन्टबाट बाँच्नुहोस्। जस्तै तपाई जिम रेगुलरली जानु हुँदैन, जिमको सब्सक्रिप्सन बन्द गरिदिनुहोस्। जिमको मेम्बरशिप बन्द गरिदिनुहोस्। तपाईको घरमा टिभी कोही हेर्दैन, टिभीको रिचार्ज बन्द गरिदिनुहोस्। एनर्जी सेभिङ एप्लायन्सेसहरू किन्नुहोस्। जस्तै एलइडी बल्ब, जस्तै सोलर गिजर, 5 स्टार रेटिङ एप्लायन्सेसहरू किन्नुहोस्। तपाईको बिजुलीको बिलबाट थुप्रो पैसा बाँच्छ। नम्बर 4, DIY स्किल्स यानी डु इट योरसेल्फ। सानो सानो काम आफै सिकेर गर्ने आदत डाल्नुहोस्। यसको लागि तपाईले सबसे पहिला सिम्पल टुल्समा इन्भेस्ट गर्नुहोस्, पर्चेस गर्नुहोस्। जस्तै स्क्रू ड्राइभर, टेस्टर, प्लायर, सिजर, ब्लड प्रेसर मोनिटर एक्सेट्रा। अब तपाईले आफ्नो घरको बेसिक होम रिपेयर आफै गर्न सक्नुहुन्छ। जस्तै पेन्टिङ, प्लम्बिङ, इलेक्ट्रिसिटीको फ्युज लाउने काम। तपाईले आफ्नो गाडी छ भने कार वाशिङ आफै गर्न सक्नुहुन्छ। तपाईले सिक्यो भने इन्जिन ओइल चेन्जसम्म आफै गर्न सक्नुहुन्छ।
तपाईले आफ्नो सेभिङ, हेयर कटिङ, फ्यामिलीको हेयर कटिङ गरेर थुप्रो पैसा बचाउन सक्नुहुन्छ। रिमेम्बर, अ पेनी सेभ्ड इज अ पेनी अर्न्ड। साथीहरू, सम्भव भयो भने आफ्नो सेभिङ साथसाथै आफ्नो इन्कम बढाउने कोसिस गर्नुहोस्। स्टार्ट अ साइड हसल, साइड बिजनेस, साइड इन्कम सुरु गर्नुहोस्। जस्तै मोमो बेच्नुहोस्, चाउमिन बेच्नुहोस्, झालमुरी बेच्नुहोस्, जेसुकै बेच्नुहोस्, इन्कम बनाउने कोसिस गर्नुहोस्। अर्को कुरा, मोनिटाइज योर स्किल्स। तपाईँकोमा भएको स्किल्सलाई मोनिटाइज गर्नुहोस्। तपाईँ स्वेटर बन्नु जान्नुहुन्छ, स्वेटर बनेर बेच्नुहोस्। तपाईँ डोको बन्नु जान्नुहुन्छ, डोको बनेर बेच्नुहोस्। अन्त्यमा मिनिमलिजमलाई अपनाउनुहोस्। न्यूनतम संसाधनलाई युज गरेर बाँच्न सिक्नुहोस्। लिमिटेड रिसोर्समा बाँच्न सिक्नुहोस्। फाइन्ड वेज टु फिल ह्याप्पी एन्ड इन्जोय योर लाइफ फर फ्री। इट्स पोसिबल, यो सम्भव छ। गो फर ट्रेकिङ, गो फर हाइकिङ, गो फर पिकनिक, इन्जोय द नेचर। डोन्ट फर्गेट टु टेक केयर अफ योर हेल्थ। In the end, it's not about how much you make, it's about how much you save. साथीहरू, भिडियो लामो भए पनि लाइफ चेन्जिङ भयो होला भन्ने आशा राख्छु। यदि तपाईँको लाइफमा थोरै पनि चेन्ज आयो भने लाइफ चेन्जिङ लेखेर कमेन्ट गरिदिनु होला। डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड शेयर विथ योर फ्रेन्ड्स एन्ड फ्यामिलीज। Always remember, life is hard, harder when you give up.